नमस्कार। पोखरा के पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजन को गोल्डन आई समाचार मा बिन्दु को स्वागत छ। समाचार सुरु गर्नभन्दा पहिला मुख्य मुख्य खबर का शीर्षकहरु। काश्मीर प्रहरी द्वारा पोखरा मा अपहरण तथा करनी उपस्थित का आरोप मा चार जना पक्राउ, 10 दिन को म्याद खास गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइने। आज साउन महीना को पहिलो दिन देशभर साउने संक्रांति पर्व मनाइयो। छाल संबंधी रोग नलागोस् भनेर लुत्तो खाने प्रचलन। महिला अधिकार को नाम में धेरै ठाउँमा दुरुपयोग भएको सांसदहरुको भनाई। पुरुषहरु महिलाबाट पीड़ित भए पनि न्याय नपाएको भन्दै सांसदहरुकै गुनासो। र विश्वभर कोरोना भाइरस बाट मृत्यु हुनेको संख्या 5,83,000 आयो। संक्रमण पुष्टि हुनेको संख्या अमेरिकामा सर्वाधिक। समाचार अब विस्तारमा। कास्की प्रहरीले पोखरामा अपहरण तथा करनी कसुर का आरोपमा चारजना पक्राउ गरी अनुसन्धान थालेको छ। मंगलबार असार 30 गते बिहान पोखरा महानगरपालिका वडा नम्बर 2 स्थित सहारा अस्पताल को अगाडिबाट नीलो एउटा बालिकालाई जबरजस्ती गाड़ी में राखी डेस्कसाइड लगे कड़ारी संबंधी कसुर गरेको आरोपमा चार जनालाई पक्राउ गरिएको हो। नीलो रंग को कार में आया चार जना व्यक्तिहरूले एक जना बालिकालाई जबरजस्ती गाड़ी में राखेर लेकसाइड स्थित एक होटल में लगी करणी संबंधी कसुर गरेको भन्ने सूचना का आधार में प्रहरीले चार जना को खोजी गरेको थियो। प्रहरीले संकलन व्यक्तिहरू र घटनामा प्रयोग भएका G1/7745 नंबर को सवारीलाई पोखरा 18 लामागाउँबाट करीब 12 बजे नेत्रमा लिएको कास्कीका प्रहरी प्रवक्ता सुभाष समादले जानकारी दिनुभएको छ। प्रहरीले अन्नपूर्ण गाउँपालिका 3 बस्ने का 24 वर्षीय कपिल गुरुङ, 22 वर्षीय योगेश थकाली, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 काँडे बस्ने 19 वर्षीय पुकार गुरुङ र 18 वर्षीय सुशल गुरुङ रहेको उहाँले जानकारी दिनुभएको छ। उनीहरूलाई व्यक्तिहरूलाई अपहरण तथा शरीर बन्धक र कर्णाली सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरेको प्रहरीको भनाइ रहेको छ। घटनाको दायगतमा थप अनुसन्धान गर्न कास्की जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 167 जना थपिएसँगै कुल संक्रमितको संख्या 17,344 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या जम्मा 6,053 मात्र रहेको छ। पछिल्लो 24 घण्टामा थप 213 जना संक्रमित निको भएर डिस्चार्ज भएको बताइएको छ। यससँगै आजसम्म 11,249 जना डिस्चार्ज भएका छन्। कुल संक्रमित मध्ये 64.85% संक्रमित निको भएर घर फर्किएका हुन्। भोजपुर, सङ्खुवासभा, मनाङ, मुस्ताङ र हुम्लामा सक्रिय संक्रमित नरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले प्रदेश नम्बर 1 67, प्रदेश नम्बर 2 1,915 र बागमती प्रदेशमा 428 जना संक्रमित आइसोलेसनमा उपचाररत रहेको बताइएको छ। यस्तै गण्डकी प्रदेशमा 385, प्रदेश नम्बर 5 458, कर्णाली प्रदेशमा 319 र सुदूरपश्चिम प्रदेशमा 2,384 जना संक्रमित उपचाररत रहेको बताइएको छ। पिसिआर विधिबाट विभिन्न 27 प्रयोगशाला मार्फत 4,981 जनाको कोरोना परीक्षण भएको छ। आजसम्म पिसिआर विधिबाट 3,03,820 जनाको परीक्षण भएको छ। अहिलेसम्म कोरोना भाइरस संक्रमणबाट 39 जनाको मृत्यु भएको जनाइएको छ। रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा
नवलपरासी पूर्व का 17 जना, रौतहट का 6 जना र मकवानपुर का 3 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा में बागलुंग का 2 जना र स्याङ्जा का 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देही में रूपन्देही का 1 जना र प्युठान का 1 जना, भेरी अस्पताल नेपालगंज प्रयोगशाला में बाँके का 8 जना, सुर्खेत का 2 जना, बर्दिया का 1 जना र दाङ का 1 जना हुनुहुन्छ। पीसीआर प्रयोगशाला दैलेख में दैलेख का 6 जना, चौरजारी नगरपालिका प्रयोगशाला में रुकुम पश्चिम का 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला में सुर्खेत का 1 जना, सल्यान का 2 जना र जाजरकोट का 2 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशाला में मुगु का 1 जना, डडेलधुरा अस्पताल प्रयोगशाला में डडेलधुरा का 8 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढ़ी में अछाम का 4 जना, कैलाली का 14 जना र कञ्चनपुर का 14 जना र बझाङ का 1 जना हुनुहुन्छ। यसरी आज जम्मा संक्रमित हुनेहरुको संख्या 167 छ। हाल सक्रिय संक्रमित को संख्या 6056 छ र आजसम्म संक्रमण मुक्त भई जाने र सक्रिय संक्रमित गरी जम्मा 17344 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा थप 3 जनामा कोरोना संक्रमित थपिएका छन्। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1231 पुगेको छ। स्वास्थ्य निर्देशनालय गण्डकीले जनाए अनुसार आज बिहान गण्डकी प्रदेशका बागलुङ र स्याङ्जा गरी 2 जिल्लाका थप 3 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना पुष्टि हुनेमा बागलुङ गलकोटका 25 र 35 वर्षका 2 जना पुरुष तथा स्याङ्जाका 19 वर्षीय 1 जना पुरुष रहेको निर्देशनालयले जानकारी दिएको हो। संक्रमितलाई सम्बन्धित जिल्लाको आइसोलेसनमा राखिएको निर्देशनालयले जनाएको छ। आज साउन महिनाको पहिलो दिन अर्थात् साउने संक्रान्ति देशभर साउने संक्रान्ति पर्व मनाइएको छ। सौर मास अनुसार सूर्य दक्षिणतिर सरेर कर्कट रेखामाथि पुग्ने हुनाले यस दिनलाई कर्कट संक्रान्ति पनि भन्ने गरिन्छ। हामीले तयार पारेको एक रिपोर्ट। आज साउन महिनाको पहिलो दिन अर्थात् साउने संक्रान्ति देशभर साउने संक्रान्ति पर्व मनाइएको छ। सौर मास अनुसार सूर्य दक्षिणतिर सरेर कर्कट रेखा माथि पुग्ने हुनाले यस दिनलाई कर्कट संक्रान्ति पनि भन्ने गरिन्छ। असार महिनाभर धान रोपाई लगायतका खेतीपातीका कारण थाकेका किसान हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी साउने संक्रान्ति पर्व मनाउने गर्दछन्। कृषि प्रधान देशमा मुठी खाई मुरी उब्जाउने भने कथान अनुसार असार महिनाभर गरेको खेतीपातीको कामबाट थकित किसानले हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी भोज खाने चलन रहेको छ। हिलो मैलोमा काम गर्नु पर्ने भएकोले छाला सम्बन्धी रोग नलागोस् भनेर साउने संक्रान्तिको दिन लुतो फाल्ने प्रचलन रहेको छ। हिन्दू परम्परा अनुसार काग भलायो, कुकुर डाइनो, लुते झार, पानी अम्ला, कागती, अम्बा, नास्पति आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नामक गरेका राक्षसको पूजा गरी अगुल्टो फाल्ने चलन रहेको छ। लुतो फाल्दा आआफ्नो कुल परम्परा अनुसार नाङ्लो ठट्याउने, शङ्ख फुक्ने, घण्टा बजाउने, ढोका बन्द गर्ने चलन रहेको छ। यसो गर्दा छाला सम्बन्धी कुनै पनि रोग नलाग्ने जनविश्वास रहेको छ। साउन महिना भगवान शिवको पूजा गरेर पनि मनाइने गरिन्छ। महिलाहरूले हरियो चुरा, रातो पहेँलो वस्त्र, मेहेन्दी लगाउँछन् र साउनको प्रत्येक सोमबार व्रत बसेर शिवको पूजा गर्ने गर्दछन्। साउन महिनाभर देशभरका विभिन्न शिवालय मन्दिरमा भक्तजनको भिड लाग्ने गर्दछ। तर यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण भिडभाड गर्न नपाइने भएकोले धेरैले घरमै बसेर साउने संक्रान्ति पर्व र साउने सोमबार मनाउँदैछन्। आज
सरकारले संचार माध्यमको नवीकरण शुल्क नलिने भएको छ। मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले संचार माध्यमको नवीकरण शुल्क नलाग्ने निर्णय भएको जानकारी दिनुभएको हो। त्यसको लागि राष्ट्रिय प्रसारण नियमावली 2077, रेडियो सञ्चारण नियमावली 2077 र चलचित्र नियमावली 2077लाई संशोधन गरेर राजपत्रमा प्रकाशन गरेको उहाँले बताउनु भएको छ। यो वर्ष कोरोना महामारीका कारण सञ्चार माध्यमको नवीकरण शुल्क नलिने सरकारले जनाएको हो। सरकारले केही व्यक्तिलाई नेपाल आउन दिने बताएको छ। मन्त्री परिषदको बैठकले लगानीकर्ता र बहुराष्ट्रिय कम्पनीका व्यक्तिलाई नेपाल आउन दिने निर्णय गरेको हो। अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाका अनुसार नेपालमा लगानी गरेका लगानीकर्ता र उनका परिवार नेपालमा शाखा खोलेर कारोबार गरेका बहुराष्ट्रिय कम्पनीका व्यवस्थापक र कर्मचारीलाई नेपाल आउन दिने बताइएको छ। यस्तै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका पदाधिकारी र कर्मचारी र उद्योगका मेसिन मर्मतका लागि चाहिने अति आवश्यक विदेशी प्रविधिलाई सम्बन्धित मन्त्रालयको सिफारिसमा स्वास्थ्य मापदण्ड पालना गरेर नेपाल आउन दिने मन्त्री खतिवडाले जानकारी दिनुभएको छ। सरकारले साउन 4 गतेदेखि नदीमा पानीको बहाव बढ्न सक्ने भन्दै सतर्कता रहन आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार साउन 5 गतेदेखि 9 गतेसम्म प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी र प्रदेश नम्बर 5 विभिन्न नदी र चुरे तथा तराई बहने नदीमा पानीको बहाव बढ्ने बताएको हो। कन्काई, कोशी, कमला, बागमती, नारायणी, तिनाउ, पश्चिम राप्ती, बबाई र यस्ता सहायक नदीमा बाढी आउन सक्ने प्राधिकरणको अनुमान रहेको छ। साउन 4 गतेपछि 5 दिन सतर्कता रहन र बाढी र मौसमको पूर्वानुमानबारे जानकारी लिन प्राधिकरणले भनेको छ। आज नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीमा सामान्य बहाव बढ्ने तर खतरामुक्त नरहने प्राधिकरणको भनाइरहेको छ। यस्तै कोशी र यसका सहायक नदीहरू बोटेकोशी, सुनकोशी, बलेफी, तामाकोशी लगायतका नदीमा पानीको बहाव बढ्ने तर खतराको तहसम्म नपुग्ने जनाइएको हो। बाढी पहिरो र डुबानका कारण गत जेठ 30 गतेदेखि साउन 1 गतेसम्म पहिरोबाट 97 र बाढीबाट 3 जनाको मृत्यु भएको छ। बाढी र पहिरोका कारण 47 जना बेपत्ता भएका छन् भने 84 जना घाइते भएका छन्। भोलिलाई निर्धारित स्थायी कमिटी बैठक नरोक्ने सहमति गर्दै नेकपाका शीर्ष नेताहरूको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। करिब 3 घण्टासम्म अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितको नेताहरूबीच भएको छलफलमा मुख्य विषयमा सहमति भएन। नेताहरूबीचको छलफल ठोस निष्कर्षमा नपुगेको वार्तामा सहभागी महासचिव विष्णु पौडेलले जानकारी दिनुभएको छ। छलफल सकारात्मक रहेको र शुक्रबारको बैठक नरोकिने उहाँले जानकारी दिनुभएको हो। सो छलफलमा स्थायी कमिटी सदस्य जनार्दन शर्मा पनि सहभागी रहनुभएको थियो। दुई अध्यक्ष बीचको चरणबद्ध छलफल निष्कर्षमा पुग्न नसकेपछि आज माधव नेपाल सहित वार्ता भएको हो। प्रचण्ड र माधव नेपाल दुईजनाले प्रधानमन्त्रीलाई राजीनामा दिन आग्रह गरेका छन् भने ओलीले राजीनामा नदिन अडान कायम राखेका छन्। त्यसैले 3 नेतासहितको छलफल सहमति बिना टुङ्गिएको हो। बालुवाटारमा ओलीसँग वार्ता गर्न जानुभएका अध्यक्ष प्रचण्डले कुमलटारमा बहुमत सचिवालय सदस्यहरूलाई बोलाएर छलफल समेत गर्नुभएको थियो। ओली समझदारीमा नआए शुक्रबारको बैठक के गर्ने भन्ने बारे सो बैठकमा कुरा उठेको थियो। जलनाथ खनाल लगायतका नेताले अब बैठक नरोक्न र ओली सहमतिमा नआए पार्टीले निर्णय गरेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभएको छ।
महिला अधिकारको नाममा धेरै ठाउँमा महिला अधिकारकै दुरुपयोग भएको सांसदहरूले बताएका छन्। विशेष गरी वैदेशिक रोजगारीमा गएका पुरुषहरू महिलाबाट पीडित भए पनि न्याय नपाएको भन्दै सांसदहरूले गुनासो गरेका हुन्। महिला तथा सामाजिक समितिमा भएको छलफलमा सांसदहरूले विदेश गएका पुरुषहरू महिलाबाट पीडित हुने गरे पनि उनीहरूले न्याय नपाएको बताएका हुन्। राष्ट्रिय महिला आयोगको प्रतिवेदन माथिको छलफलमा सांसद गङ्गा चौधरीले पीडित पुरुषहरूले न्याय खोज्न कहाँ जाने भन्दै प्रश्न समेत गर्नुभएको थियो। त्यस्तै सांसद हिरा गुरुङले आयोगले सहर केन्द्रित कार्यक्रमलाई प्राथमिकता दिएको उल्लेख गर्दै पुरुष हिंसाका घटनालाई पनि दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। महिला मात्रै हिंसामा पर्ने गरेको नभई पुरुषमाथि पनि हिंसा हुने भएकोले आयोगले दुवै पक्षलाई न्याय दिनुपर्ने उहाँको भनाइरहेको छ। आयोगकी सचिव शान्ता भट्टराईले पुरुष हिंसा हुने गरेको भए पनि घटनाहरू बाहिर आउन नसकेको बताउनु भएको छ। आयोगको कार्यक्षेत्रभित्र पुरुषका घटनाहरू लिन नपाउने प्रावधान रहेको उहाँको भनाइरहेको छ। तिनीलाई राम्रो लगाउँला खाउँला दिउँला भन्ने अवस्थामा तिनीहरू विदेशिएका हुन्छन्। श्रीमती पुरा सम्पत्ति पैसा लिएर अरूसँग गएको हुन्छ अनि तिनीहरू कहाँ न्याय पाउने? हामी सबै महिला ठिक छौँ भनेर हुँदैन। महिलाभन्दा पुरुष धेरै पीडित छन् भन्न मात्रै नसकेको हो। महिनु पर्छ अघि साथीहरूले उठाइसक्नु भएको छ, एउटा आफ्नो चाहिँ श्रीमतीलाई विश्वास गरेर पुरुषहरूले आफ्नो घर बार धन सम्पत्ति सबै सम्पत्ति चाहिँ श्रीमतीको नाममा सुम्पेर विदेश उसले चाहिँ त्यो तातो घाममा पसिना बगाएर चाहिँ सम्पत्ति कमाउनु गएको छ। सम्पत्ति मेरो श्रीमती र छोराछोरीको लागि म कमाउन आएको भनेर चाहिँ उसले त्यो भए भरको आफ्नो जीवनले धानी नधानी कमाएको सम्पत्ति श्रीमतीले न्यायको लागि हेर्ने होइन। हामीले प्रत्येकले चाहिँ दोहोरो भूमिका खेल्नुपर्छ र दोहोरो र दुईटैले न्याय दिलाउने काम गर्नुपर्छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपालले मुलुकभित्र देखिएको विकृतिको विरोध गर्दै लुतो फ्याँक्ने कार्यक्रम सम्पन्न गरेको छ। राजधानीको माइतीघर लगायत देशका विभिन्न जिल्लामा सो अभियानले प्रदर्शन गरेको हो। साउन 1 गते लुतो रोग फ्याँक्ने मात्र नभई देशकै रोगका रूपमा देखिएका विभिन्न विकृति रूपी लुतो फ्याँक्ने भन्दै प्रदर्शनमा देशको विरोधमा थाल छटाउँदै पूजापाठ र शङ्ख सोग गरिएको थियो। प्रदर्शनमा अभियानको नेतृत्व गरिरहेका अधिवक्ता स्वागत नेपाल लगायतका वक्ताहरूले नेपालको सिमाना मिचेर एनसिसी रूपी लुतो नेपाल छिर्ने दिन नहुने भन्दै त्यसको चर्को विरोध गर्नुभएको थियो। लुतो फ्याँक्ने कार्यक्रम वैदेशिक विधिपूर्वक पूजापाठ गरी सम्पन्न गरिएको थियो। विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 5,83,000 पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार 5,83,369 जनाको मृत्यु भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। अमेरिकामा 1,37,358, ब्राजिलमा 75,366, बेलायतमा 45,138, मेक्सिकोमा 36,906, इटलीमा 34,997 जनाको मृत्यु भएको छ। यस्तै विश्वभर कोरोना 1,35,04,553 जना मानिस कोरोना संक्रमित भएको तथ्याङ्क रहेको छ। यस्तै संक्रमण पुष्टि हुनेको संख्या अमेरिकामा सर्वाधिक रहेको छ। अमेरिकामा संक्रमितको संख्या 34,95,536 पुगेको छ। यस्तै ब्राजिलमा 19,66,748, भारतमा 9,36,181 र रुसमा 7,45,197 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै ब्राजिलमा 13,50,098, अमेरिकामा 10,75,882, रुसमा 5,22,358 जना संक्रमण मुक्त भएका छन्। यस्तै भारतमा संक्रमितको संख्या 9,36,181 पुगेको छ। भारतमा कोरोना संक्रमणपछि मृत्यु हुनेको संख्या 24,309 पुगेको छ। भारतमा हालसम्म 5,13,735 जना संक्रमित संक्रमण मुक्त भएका छन्। यस्तै विश्वभर 75,22,796 जना संक्रमण मुक्त भएका छन्।
यिनै खबरसँगै हामी गोल्डन आई समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कास्की प्रहरीद्वारा पोखरामा अपहरण तथा करणी कसुरका आरोपमा चारजना पक्राउ, 10 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइने। आज साउन महिनाको पहिलो दिन देशभर साउने संक्रान्ति पर्व मनाइयो। छाला सम्बन्धी रोग नलागोस् भनेर रुतो खाल्ने प्रचलन। महिला अधिकारको नाममा धेरै ठाउँमा दुरुपयोग भएको सांसदहरूको भनाई। पुरुषहरू महिलाबाट पीडित भए पनि न्याय नपाएको भन्ने सांसदहरूकै गुनासो। र विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 5,83,000 माग्यो। संक्रमण पुष्टि हुनेको संख्या अमेरिकामा सर्वाधिक। हवस् त, अहिलेलाई गोल्डन आई समाचार सकिएको छ। म बिन्दुलाई पनि बिदा दिनुहोस्। तपाईँको पल शुभ रहोस्। नमस्कार।